आज हाम्रो उप्स डे थ्री को आज हाम्रो बेकरी बेकरी रे ब्रेड ब्रेड है ब्रेड ब्रेड रेडी हुँदैछ। ओहो भाउजू यो त खतरा रहेछ त, के बनाउनु भयो भाउजू? त बबाल बनाउनु भयो त दाइ, त्यहाँ हेर्नु न ऊ सही भएछ नि त नि बिन्स यो यता हाम्रो यता थाई सेफ के अरे गोपाल एल गोपाल एल सेफले बनाउँदैछन् अब बबाल नुडल्सहरू यहाँ पुरा प्रिपेयर हुँदैछ यहाँ ए थाई राइस नुडल्स अरे ल यता हेलो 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 सबैजना रामायण महाभारत के हुन्छ सबै च्यालेन्ज हान्ने हो के गर्नुपर्ने भयो होली एक्सटेन्ड गर्ने हान्दिउँ न त ल ठिक छ बसौँला मेरो त सन्डेसम्म छुट्टी छ बसिदिन्छु म त हाम्रो ब्रेकफास्ट हो कि के हो यो ब्रेकफास्टमा नुडल्स आजको हाम्रो किचन एन थुप्रै नमस्ते यो एउटा मात्र माछा हो कि थुप्रै माछा छ क्या पे मैले गर्न सक्दैन सी इज भेरी एक्सपेन्सिभ है त भेरी एक्सपेन्सिभ किचन एन हजुर हजुर अल गुड हो यहाँबाट चाहिँ खास के देखिने रहेछ है बाघै देख्ने रहेछ पाटे बाघ स्याङ्जाको स्याङ्जाको पाटे बाघ हेर सेल्फी यहाँबाट भ्यू हेर्ने रहेछ होइन त मस्त भ्यू ल सो वाट इज दिस कल नोरम्यान लुक आउट कुल डाउन है स्याङ्जाको पाटे बाघ ल ल ल जम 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 अब जम टाइम वेस्ट नगरौँ ल सबैजना लेट्स गो लेट्स गो लेट्स गो रेडी हो रेडी भयो तिम्रो द बिग ड्रिफ्टमा जानलाई होइन सुनिता रेडी ओके सो द बिग ड्रिफ्ट होइन त हामी कुमारी हामी अब कता जाँदैछौँ बिग ड्रिफ्ट होइन ल बालुवाको थुप्रो हेर्न जाने अरे होइन द फाइनल डे सो आफ्टर दिस हामी डाइरेक्ट टु मेलबोर्न फर द थकाली सेट ओ हो थकाली खाना खाने अरे क्या सबैजनाले तिन दिन भयो अरे खाना नखाएको त्यही भएर आज चाहिँ दबाएरै दिने भनेर थकाली सेट खान जाने अरे ल कता कुन रेस्टुरेन्टमा हो त हामी जाने थकाली रेस्टुरेन्ट छ त्यहाँ ओके वी गन फाइन्ड इट एनी वे है त अलराइट ल बिग ड्रिफ्ट है त यहाँबाट कन्फ्युज हुने रहेछ होइन मान्छेहरू यहाँ दो बाटो रहेछ यता बिग ड्रिफ्ट जाने बाटो यता हिस्ट्रिक सिमेट्री ल ऐतिहासिक मान्छे काट्ने ठाउँ
ल ठीक छ अस्ट्रेलियाको मान्छेहरु गाडीको ठाउँ होला सायद ऐतिहासिक सिहान हुन पर्छ ल छिटो छिटो ल यात्रा जारी नै छ है के भयो रे सुप्रिया सर्प यहाँ चाहिँ अघि अगाडि आएका मान्छेहरूले चाहिँ अगाडि बाटोमा चार पाँचवटा सर्प छ भनेर भनिरहे है अनि त्यसैले अब कन्फ्युज होला बिग ड्रिफ्ट यता भनेपछि माथि ल उकालो है त त्यही भएर अलिकति केयरफुल हुनुपर्ने बेला भएछ अस्ट्रेलियामा चाहिँ सर्प त नर्मल हो क्या होइन ए पाटे बाघहरू त आइसक्यो भनेपछि अब सर्पहरू त नर्मल हो नि र सबैजना अलिक केयरफुल भएर है माथि माथि मात्र हेर्ने होइन मुनि बाटोमा पनि हेरेर सावधान अलि केयरफुल भएर हेर्ने ए हर गर्मी हजुर अगाडि पुगिसक्नु भयो नि त्यस्तो त नपाउनु पर्ने होइन ओहो र अब त जुत्ता खोल्नुपर्ने बेला भयो नि त यस्तो गाह्रो रहेछ म जुत्ता खोल्छु हजुर चप्पल ल्याएको छैन नि त मैले अन्त गाह्रो रहेछ नि त यताबाट त हो तेरि हामी त धेरै गाह्रो गाह्रो ठाउँमा हिजो नि त्यस्तै हेर ए ल ल जुत्ता खोले ल लेट्स गो लेट्स गो ल है बिस्तारी बिस्तारी हिँड है ओहो ओहो धेरै गाह्रो छ धेरै धेरै ओह्रालो निकै ओह्रालो रहेछ यहीँ ल बिस्तारी बिस्तारी चप्पल खोल चप्पल चप्पल खोल चप्पल खोल चप्पल खोल पानी होइन हो बालुवा हो ओहो बिस्तारी ल एकछिन वेट अगाडि बाटो बन्द छ दुईजनालाई हिँड्न देऊ ल हिँड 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 हामी यहाँ आइपुगे यो यो सर्टकट बाटो हो कि क्या हो ओहो थाहा क्या यस्तो उकालो रहेछ अनि लास्टमा त यो यस्तो त एभरेस्ट बेस क्याम्प जानुभन्दा अगाडि यस्तो ठाउँमा आउनुपर्छ कि अलिकति ट्रेनिङ हुन्छ यो त हो नि सुप्रे लड्ला है लड्ला लड्ला अलि रेस्ट गर रेस्ट गर रेस्ट गरेर आऊ यहाँबाट गुल्ट्यो भने त निकै ऊ मुनि नै पुग्छ नि फेरि तिम्रो कुन बाटो गएको त नि त्यता बाटै नभएको ठाउँतिर अनि बिस्तारी चढ बिस्तारी त्यही त नि ल ल ल ओहो लड्छ चिप्लिन्छ है पुस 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 फाइनल बिस्तारी बिस्तारी ल सकेन चप्पल खोल न चप्पल अँ चप्पल खोल चप्पल चप्पल खोल अनि अगाडिको औँलाहरूले गाडिन्छ के लड्छ लड्छ हिमाल चढ्ने तरिका यहाँ हामी आइपुग्यो है त फाइनल पुस ओहो
snake. कस्तो एक्सपीरियन्स भयो तिम्रो पहिला यो तिन दिन चाहिँ एकदमै स्पेसल भयो होइन स्पेसल हजुर अब घाम पानी सबै देखियो डेजर्ट पनि देखियो हरियो पनि देखियो डाँडा पनि देखियो समो पनि देखियो सबै देखियो ल सही हो सुनिता स्पेसली सुनितालाई मरुभूमि हेर्छु हेर्छु भन्थ्यो क्या ल कस्तो लाग्यो मरुभूमि भन्दै हो नि त ल रमाइलो लाग्यो दुबई पुग्यो जस्तो लाग्यो दुबई साउदी कतार दुबई पुग्यो जस्तो लाग्यो तर मलाई खेल्न मन लागेको छ खेल्न पाएन त्यही पनि खुसी छु बाटा दिएन सुप्रिया हाउ इज योर एक्सपीरियन्स सो हाउ इज योर एक्सपीरियन्स रमाइलो भयो हाम्रो रूपेश भाइ चितवनको पाटे बाघ भनेर नि चिन्दो रहेछ निकनेम चितवनको पाटे बाघ रे स्याङ्जाको पाटे बाघ हो स्याङ्जाको पाटे बाघ यता छ ओ सही हो ल हामी सबै अब है यहाँबाट म्याजिक मोमो होइन त फाइनल डेस्टिनेसन त्यसपछि त्यहाँ पनि खिच्छ ओके ल हामी चाहिँ फाइनली मेलबर्न है मेलबर्न आइपुगेको छौँ आफ्टर क्याम्पिङ है थ्री डेज क्याम्पिङ थ्री डेज टु नाइट्स क्याम्पिङपछि यहाँ अब थाली सेट खाना सेटको लागि चाहिँ म्याजिक मोमो रेस्टुरेन्टमा ल सबैजना डरो भात खानको लागि हात तिघारेर बसिरहेछ सबैजना हात धोएर सुप्रिया चाहिँ डरो थपेर खान्छ जस्तो छ दात तिघारेर दात तिघारेर त्यो त गोट करी आइपुगेछ यहाँ ए भाइहरू यस्तो भोगाएको रहेछ कि रुपेश भाइ सन्दीप भाइ अरू खाना आएको र उसको खाना थप्ने बेला भइसक्यो कि गोपालको चिकन करी आएको छैन होइन इन्जोय गरौँ है इन्जोय गरौँ खाना फकाली सर नमस्ते मेरो नाम बराबर के अरे के अरे नमस्ते तिम्रो नाम के अरे अरिगातो सरिगातो भन न अरिगातो गोजाइमास इन्डिङ गर्छ नि त इन्डिङ ल अरिगातो गोजाइमास यहाँको रेस्टुरेन्टलाई हेर्नु यहाँको डोसा कर्मलाई अनि आजको ल आजको खानपिन कार्यक्रम सिद्धि अब डिनर होइन सो धन्यवाद केही त भनेको छैन सिधै धन्यवाद कस्तो कस्तो लाग्यो त नि आज दाइहरूलाई धेरै धेरै धन्यवाद म खबर गरिदिन्छु पहिला सबैजना कस्तो लाग्यो आज एकदम होइन खाना भने होइन क्या टुर भनेको
सुनिता मरुभूमि देखेर कस्तो लाग्यो भन एकदमै रमाइलो अनि खाना पनि राम्रो दुबई पुगे जस्तो भयो स्विजरल्यान्ड मरुभूमि देखेर स्विजरल्यान्ड देखेर के अरे मिनु हजुर रमाइलो भयो तिम्रो त फर्स्ट टाइम है हाम्रो ग्रुपमा हजुर ल ठिक छ आइराख्नुपर्छ है हजुर अरे ल ल्याइराख्नुपर्छ है ओके सो नेक्स्ट हाम्रो टुर चाहिँ चाँडै नै एनाउन्स गर्दैछौँ हामी होइन त ओके नो वरिस ल हाम्रो है तिन दिनको ब्लग के अरे क्याम्पिङ सिद्धि गर्छ र सबैजनाले भनिदिनु त एकचोटि के अरे के त्यो नाम चाहिँ के हो त च्यानलको Let's make it 1,000 subscribers this time. Whoa! 1,000 subscribers! Right, Allah. Thank you. Thank you. Thank you.